हामी सबै पूर्णतया बेहोसमा छौँ। के होसमा रे? बेहोसमा, अर्थात् हामीसँग होस छैन। यसो भनिरहँदा यहाँहरूको प्रश्न के हुन सक्छ कि होस नभएको भए यी सबै कुरा कसरी थाहा पाइरहेका छौँ हामीले? हो, ठिक भन्नुभयो। हामी संसारप्रति होसमै छौँ। हामी पूर्णतया होसो हवासमा छौँ। बाहिर जे घटिरहेको छ त्यो सबैप्रति हामी सजग छौँ। तर मैले बेहोस भनिरहँदा म अन्तर जगतको, मनोजगतको कुरा गर्दैछु। हामी मनोजगतमा बेहोसमा छौँ। हामी सबै जसो मान्छेहरू मनोजगतमा, मनको स्तरमा बेहोसमै छन्। बाहिर के भइरहेको सबै थाहा छ, तर भित्र के भइरहेको छ त्यो कसैलाई मात्रै थाहा हुन्छ। यो भित्र के भइरहेको छ, कस्ता विचार चलिरहेको छ, कस्ता भाव चलिरहेको छ, केही पनि थाहा हुँदैन हामीलाई। त्यसको असर थाहा हुन्छ, त्यसको प्रक्रिया थाहा हुँदैन, असर थाहा हुन्छ। फेरि पनि याद राख्नुहोस्, त्यसको प्रक्रिया थाहा हामीलाई बिल्कुलै हुँदैन, तर त्यसको असर थाहा हुन्छ। जसरी कोरोना भाइरस हामीलाई बिल्कुलै थाहा छैन, त्यो माइक्रोस्कोपबाट हेर्ने कुरा हो, तर त्यसको असर हामी सबैले देखिरहेका हुन्छौँ। बिरामी पर्छन् मान्छे, मरिरहेका छन् एकपछि अर्को, असर थाहा भइरहेको छ, तर त्यो कुरो थाहा, कारण देख्न सकिरहेको छैन आँखाले, नाङ्गो आँखाले। त्यसकारण मान्छे लापरवाही भइदिन्छ यस्तो मामलामा। यी कोरोना जस्तै, त्यो कोरोना भन्दा पनि जिन्दगीभर हामीलाई पछ्याउने, हामीलाई दुःखमा, पीडामा, दर्दमा, समस्यामा, यो सारा जीवनको स्वादलाई खत्तम पार्दिनमा सबभन्दा ठुलो भूमिका खेल्ने यो आन्तरिक कोरोना छ। त्यही हो हाम्रो मानसिकता, हाम्रा नकारात्मक विचारहरू, हाम्रा नकारात्मक भावहरू। र यो भाव र यो विचारलाई कोरोनासँगै जोडेर बुझ्न किन सकिन्छ भने कोरोना पनि देखिँदैन, तर त्यसको प्रक्रिया नदेखिए पनि परिणाम देखिरहेका हुन्छौँ। हाम्रो जीवनमा, हाम्रो मनमा काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, नकारात्मक भाव यति आइरहेको हुन्छ। हरेक 24 घण्टामा वैज्ञानिकहरूका अनुसार 60 देखि 80 हजारसम्म यस्ता विचारका टुक्राहरू आइरहेका हुन्छन्, अनि त्यसमा अधिकांश विचार नकारात्मक भइदिन्छन्। यी जम्मै कोरोना जस्तै हुन्। यो हामी बुझ्दैनौँ, देख्दैनौँ, तर यसकै परिणामस्वरूप भाइको बीचमा झगडा छ, श्रीमान श्रीमतीको बीचमा बहस चलिरहेको छ, एक मान्छे र अर्को मान्छेको बीचमा दूरी बढ्दैछ, भौतिक होइन मानसिक दूरी बढ्दैछ। यो सारा संसारका ऐश्वर्य भोग्दा भोग्दै पनि, धन दौलत मान प्रतिष्ठा सबै कुरा भोग्दा भोग्दै पनि मान्छे कन्फ्युजनमा छ, दुःखमा छ, पीडामा छ, दर्दमा छ। कारण के होला त? बस कारण मैले अघि नै भने, हामी बेहोसमा छौँ। के होसमा? बेहोसमा। बाहिर हामी क्लियर छौँ। रक्स्यालाई हेर्नुहोस्, ऊ बाहिर पनि बेहोस हुन्छ। गजेडीलाई हेर्नुहोस्, ऊ बाहिर पनि बेहोस हुन्छ। ड्रग एडिक्टलाई हेर्नुहोस्, ऊ बाहिर पनि बेहोस हुन्छ। ऊ भित्र पनि बेहोस, बाहिर पनि बेहोस हुन्छ। ऊ र हामीमा एक तह मात्रै फरक छ। ड्रग एडिक्टहरू अथवा नशाका प्रयोगकर्ताहरू र हाम्रो बीचमा फरक यति मात्रै, उनीहरू रक्सी जाँड भाङ खाएर ढलिरहेका छन्, बेहोस भइरहेका छन्, भित्र पनि बाहिर पनि। हामी बिना रक्सी, बिना जाँड ढलिरहेका छौँ। हामी बिना रक्सी, बिना जाँड मरिरहेका छौँ आन्तरिक जगतमा। उनीहरू पनि नसेडी, हामी पनि नसेडी हौँ।
उनीहरूलाई कमसेकम हामी रिहेबिलिटेसन सेन्टरमा लगेर उपचार गर्छौँ। तर हामीले आफूलाई कहाँ लगेर उपचार गर्नुपर्छ भन्ने त्यो पनि थाहा छैन। त्यसकारण उनीहरूभन्दा बढी बेहोसी हामीमा छौँ। किनकि उपचार उनीहरूलाई होइन हामीलाई बढी चाहिएको छ, उनीहरूलाई होइन हामीलाई बढी, उनीहरूलाई कम, हामीलाई उपचार बढी चाहिएको छ। किनभने यही बेहोसीको कारणले भोलि गएर यो बेहोसीको पीडा परिणाम भोग्न नसकेर रक्सी खाने हो। यही बेहोसीको पीडा दर्द र यसबाट आउने परिणाम त्यसलाई झेल्न नसकेर जाँड खाने हो, ड्रग्स एडिक्ट हुने हो। त्यसकारण ड्रग एडिक्ट र हाम्रो बिचमा थोरै मात्रै फासला छ, थोरै मात्रै। याद राख्नुहोस्, हाम्रो उपचार बेलैमा भइदियो भने त्यहाँ पुग्नु पर्दैन र त्यहाँ पुगिसकेपछि फर्कन्छ मान्छे, फर्किँदैन, त्यो कसैलाई पनि थाहा हुँदैन। त्यसैले हामी पहिलो कुरा बुझ्नै पर्ने कुरा, हामी होसमा होइनौँ, हामी बाहिरको जगतमा मात्रै होसिलो हौँ। आफ्नो अन्तर जगतमा हाम्रो मनले कहाँ कहाँ हामीलाई खेलाइरहेको छ, बेहोस छौँ। बुद्धिले हामीलाई कहाँ कहाँ खेलाइरहेको छ, डुलाइरहेको छ, बेहोस छौँ। अहङ्कारले हामीलाई कहाँ कहाँ चलाइरहेको छ, बेहोस छौँ। त्यहाँ त बेहोस भयो भित्र, तर परिणाम के त? लोग्नेसँग ठोक्या ठोकै छ, यो परिणाम हो। स्वास्नीसँग झगडा भएको भइछ, यो परिणाम हो। साथीभाइसँग नफरत भएको छ, यो परिणाम हो। Can you imagine it? त्यसकारण परिणाम भयङ्कर भन्दा भयङ्कर आइरहेको छ, पुगिरहेका छौँ। तर त्यसको प्रक्रियाप्रति हामी पूर्णतया बेहोसमा छौँ। बस यहीँनिर ध्यानको आवश्यकता पर्छ, यहीँनिर मेडिटेसनको आवश्यकता पर्छ। किनकि मेडिटेसन त्यो दीप हो, त्यो ज्योति हो जसले तपाईँ भित्रको यो अँध्यारोलाई मेटाइदिन्छ। तमसोमा ज्योतिर्गमय। हे गुरुदेव, मलाई अँध्यारोबाट, यो जीवनको अँध्यारोबाट, यो अन्तस्करणको अँध्यारोबाट ज्ञानको उज्यालोतिर लैजानु भन्ने जुन उद्बोधन भएको छ, त्यो उद्बोधन यसैतिर इङ्गित छ कि हामी आन्तरिक जगतमा बिल्कुलै अँध्यारोमा छामछाम छुमछुम गर्दै बाँचिरहेका छौँ। अतः जब हामी मेडिटेसनमा जान्छौँ, मेडिटेसनले हामीलाई के दिन्छ? मेडिटेसनले हामीलाई केही पनि दिँदैन, जागरण दिन्छ, जगाइदिन्छ। अनि जगाइदिनु भनेको सानो कुरा होइन, त्यो सर्वस्व हुन्छ। जाग्नु भनेको सानो कुरा होइन, त्यो सर्वस्व हुन्छ जीवनको। जाग्नु कुरा भनेको सानो होइन, त्यो जीवनको सर्वस्व हुन्छ। एकचोटि विचार गर्नुहोस्, एकजना पहलवान सुतिदियो भने त्यो सामान्य बालक र त्यसको बल बराबर हुन जान्छ। सुतिदियो भने त्यो पहलवानको बल काम लाग्दैन, ऊ पहलवान हुँदैन सुतिरहँदा। ऊ पहलवान त उठ्नुपर्छ, जाग्नुपर्छ, अनि ऊ पहलवान हुन्छ। त्यस्तै कोही अरबपति खरबपति सुतिदियो भने उसको पैसा कसले चलाउने? कङ्गाल मान्छे र अरबपति, उठेको कङ्गाल र सुतेको अरबपति बराबर। उठेको कङ्गालले पैसा छैन, प्रयोग गर्न सक्दैन। सुतेको कङ्गालले सुतिरहेको छ, त्यसकारण पैसा छ तर प्रयोग गर्न सक्दैन। त्यसकारण सुतेको कङ्गाल, उठेको कङ्गाल र सुतेको धनी मान्छे बराबर हुन्छ। त्यस्तै हामी पनि जब अन्तस्करणको लागि सुतेको अवस्थामा हुन्छौँ या बेहोसमा हुन्छौँ, तब यत्रो संसार पाए तर त्यो संसारको स्वाद लिन सक्दैनौँ। हामी नाचेर उत्सव मनाएर आनन्दित बाँच्न सक्दैनौँ। किन भन्नाले हामी कङ्गाल छौँ आन्तरिक जगतमा। किनकि हामीलाई मनले खेलाइरहेको हुन्छ, भावले खेलाइरहेको हुन्छ, बुद्धिले खेलाइरहेको हुन्छ, अहङ्कारले पल पलमा खेलाइरहेको हुन्छ। अब यो अहङ्कार हो, यो बुद्धि हो, यो भाव हो, यसले मलाई खेलाइरहेको छ भनेर छर्लङ्ग थाहा पाउनको लागि ध्यानले तपाईँलाई अफर गर्न सक्ने कुरा हो जागरण। तपाईँ जाग्नुहुन्छ। ध्यानमा विचारको श्रृङ्खला कम हुँदै जान्छ र विचार कम हुँदै गएपछि एक एक
अहङ्कार प्रकट हुँदै जान्छ, किनकि अहङ्कार विचारकै डोरी समातेर आइरहेको हुन्छ। याद राख्नुहोस्, अहङ्कार केही पनि होइन, अहङ्कार विचारको डोरी समात्दै चढिरहेको हुन्छ। तपाईँले त्यसलाई देख्नुहुन्छ। त्यस्तै तपाईँको नकारात्मक भावना, नेगेटिभ फिलिङ्स त्यो आफै आउँदैन, त्यो विचारको डोरी चढेर आइरहेको हुन्छ। विचारको डोरी जब तपाईँले विचारलाई देख्नुहुन्छ, विचारको डोरी च्वाट काट्न साथ नेगेटिभ भावना खस्यो, विचारको डोरी च्वाट काट्न साथ अहङ्कार समाप्त भयो। अनि त जीवन प्रेम, आनन्द, चैतन्य, शान्ति, उत्सव बाहेक अरू के रहन्छ र? त्यसकारण बन्धुहरू, हामीलाई दुःख दिने तत्त्व, हामीलाई पीडा दिने तत्त्व, यो जम्मै हामीभित्र के को रूपमा छ? मन, बुद्धि, अहङ्कारको रूपमा। याद राख्नुहोस्, इभन बुद्धि। त्यसैले त्यो बुद्धिलाई चलाउनको लागि, त्यो मनलाई चलाउनको लागि, या त्यो अहङ्कारलाई नियन्त्रणमा राख्नको लागि त्योभन्दा बलियो चिज चाहियो। त्यो भनेको जागरण, त्यो भनेको बोध, त्यो भनेको अवेरनेस, त्यो भनेको स्मृति। ध्यानमा जाग्ने कुरा यही हो। अब के हुन्छ त ध्यानमा? हामी उच्चतम ध्यानका कुरा गरिरहेका छौँ। उच्चतम ध्यानमा के हुन्छ? जस्तै अहिले म घरमा बन्दी हुनु परेकोले, लकडाउनमा परेकोले छटपट भइरहेको छु। मेरो कमाउने बाटाहरू बन्द भएको कारणले म छटपटाइरहेको छु। यस्ता अनुभूत भइरहेको छ धेरै मान्छेलाई। तर यो छटपटाउनु के लकडाउनको कारणले हामी छटपटाएका हौँ, या मेरो मनले, या मेरो बुद्धिले, या मेरो अहङ्कारले हे लकडाउन हट्नुपर्छ, लकडाउन हुनु हुँदैन, यसले यो बिगारे, यो बिगारे, यो बिगारे, यो गर्न सकेन, यो गर्न सकेन भन्ने मेरो भयङ्कर आकाङ्क्षा, लकडाउन हुनु हुँदैन, लकडाउनले यो बिगार्यो, त्यो बिगार्यो, यो बिग्रिनु हुँदैन भन्ने मेरो बुझाइ। याद राख्नुहोस्, फेरि पनि ध्यानको हामी उच्चतम बिन्दुमा यही कुरालाई बुझ्छौँ। लकडाउन समस्या हो वा लकडाउन हुनु हुँदैन भन्ने मेरो चाहना समस्या हो। फेरि पनि लकडाउन समस्या हो वा लकडाउन हुनु हुँदैन, यो मेरो समस्या हो। मैले अहिले कमाउन सकिरहेको छैन, मेरो व्यापार व्यवसाय ठप्प परेको छ, यसकारण म पीडित छु, यो समस्या हो। अथवा यो व्यापार व्यवसाय चल्नै पर्छ, हिजो अस्ति जस्तै कमाउनै पर्छ भन्ने मेरो इच्छा, मेरो चाहना, यो समस्या हो। फेरि पनि म बाहिर आउन पाइनँ, त्यसकारण म बोर भएँ, नियास्रो लाग्यो, पीडित भएँ, म बाहिर आउन नपाउनु समस्या हो। अथवा बाहिर आउनु पाउनुपर्छ भन्ने मेरो इच्छा, मेरो चाहना, त्यो समस्या हो। यो सामान्य अवस्थामा बुझ्दैन मित्र, यो सामान्य अवस्थामा यो कुरा बुझ्दैन, यो सामान्य अवस्थामा हामी यो कुरा बुझ्दैनौँ। तर ध्यानको उच्च बिन्दुमा पुगिसकेपछि, ध्यानको उच्च बिन्दुमा पुगिसकेपछि बल्ल गएर हामीलाई के थाहा हुन्छ कि लकडाउन भएर म दुखी भएको होइन, लकडाउन खुलोस् भन्ने मेरो चाहनाले मलाई घोचिरहेको छ। किनभने लकडाउन खुलोस् भन्ने विचार नआएको भए, लकडाउन खुलोस् भन्ने मेरो इच्छा मैले नजगाएको भए के हुन्थ्यो? ध्यानको अवस्थामा त्यो चाहना गर्दैन। ध्यानको अवस्थामा जे छ त्यो स्वीकार्य हुन्छ। याद राख्नुहोस् यसलाई, ध्यानको अवस्थामा जे तथ्य छ, जे सत्य छ, जे भइरहेको छ त्यो स्वीकार्य हुन्छ। जब सबै कुरा स्वीकृत हुन्छ, तिरस्कृत हुँदैन, त्यो बेला त्यसले मेरो एनर्जीलाई खाँदैन। जस्तै मेरो अगाडि ठुलो ढुङ्गा छ, यदि मैले त्यसलाई स्वीकार गर्ने भने त्यो ढुङ्गाले मलाई प्रब्लम गर्दैन। तर त्यो ढुङ्गा हटाउनुपर्छ भनेर मैले बल लगाएँ भने, धेरै ठुलो ढुङ्गा भयो भने त्यसले मेरो सबै बल खान्छ, त्यो हट्दैन। अब त्यसलाई मैले स्वीकार गर्दिनँ,
ठिकै छ नि त, ढुङ्गा छ, ब्युटिफुल छ, ढुङ्गाको पनि आफ्नो अस्तित्व छ, मेरो पनि आफ्नो अस्तित्व छ, ढुङ्गाले आफ्नो काम गर्छ, म आफ्नो काम गर्छु, बस सक्यो। अनि ढुङ्गासँग झगडा गर्नुपर्ने मेरो कुनै पनि झगडा गर्नुपर्ने कुनै मानसिकता नै आउँदैन र त्यसपछि म दुःखी हुन्न। त्यसकारण म बाहिर जान सकिरहेको छैन, पाइरहेको छैन। यो समस्या हो कि बाहिर जानुपर्छ, बाहिर जानुपर्छ, बाहिर जानुपर्छ भन्ने मेरो चाहना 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 समस्या हो। यो ध्यानको गहराइमा थाहा हुन्छ, यो चाहना त्यहाँ हट्दो रहेछ। ध्यानको गहराइमा विचार कम हुनासाथ त्यो चाहना त विचारको डोरी समातेर आइरहेको छ। लकडाउन खुल्नुपर्छ खुल्नुपर्छ खुल्नुपर्छ, यो चाहना विचारको डोरी समातेर आइरहेको छ। अब यो लकडाउनको कुरा मात्र होइन, किनकि लकडाउन त भोलि पर्सि नरहला, तर मेरो श्रीमानसँग समस्या जारी रहन्छ, मेरो श्रीमतीसँग समस्या जारी रहन्छ, मेरा छोराछोरीसँग समस्या जारी रहन्छ, मेरा देशका नेताहरूसँग समस्या जारी रहन्छ, या जनताहरूप्रति मेरो गुनासो जारी रहन्छ। यो समस्या केमा टेकेर आइरहेको छ? विचारमा। र जब ध्यानको उच्चतम बिन्दुमा विचार कम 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 र एउटा बिन्दुमा विचार ठ्याक्कै रोकिन्छ, त्यहाँ कुनै समस्या पनि हुँदैन, किनकि त्यहाँ विचारै छैन। बस त्यहाँ आनन्द छ, अद्भुत आनन्द छ, अद्भुत साहस छ, र जीवन स्वयं उत्सव बनिदिएको छ। जीवन उत्सव बनिदिएको छ, किनकि साहस पनि लिँदा आनन्द आउँदो रहेछ। आहा, बस्दा पनि आनन्द आउँदो रहेछ, पल्टिँदा पनि आनन्द आउँदो रहेछ, हिँड्दा पनि आनन्द आउँदो रहेछ, हुँदा हुँदा पिसाब गर्दा पनि पिसाब धरर गरिरहेको हुन्छ, आनन्द आउँदो रहेछ, दिशा गर्दा आनन्द आउँदो रहेछ। अरे यार, शुद्ध आनन्द, उठ्दा आनन्द, बस्दा आनन्द, हिँड्दा आनन्द, नाच्दा आनन्द, गाउँदा आनन्द। आनन्द नभएको कुरा परमात्माले बनाउनु भएको छैन, पहिलोचोटि बोध हुन्छ। आनन्द नभएको कुरा त परमात्माले बनाउनु भएकै छैन। मैले सबैतिर दुःख किन देखेँ त? यो आनन्दै आनन्दको महासागरमा पनि म दुःखी किन भएँ? म यो आनन्दै आनन्दको महासागरमा बसेर म दुःखी किन भएँ त भन्नाले अनन्त विचार पैदा गर्यो मेरो मनले। त्यो विचारमा टेकेर जुका जस्तै सलबलाउन थाल्यो मेरा इच्छाहरू, मेरा आकांक्षाहरू। यो नहोस्, यो होस्। फेरि पनि याद राख्नुहोस्, दुई किसिमका मेरा इच्छा। एउटा यस्तो हुनुपर्छ, यस्तै हुनुपर्छ, यस्तै हुनुपर्छ, यो मेरो चाहिँ आकांक्षा। अनि अर्को यस्तो हुनै हुँदैन, यो हुनै हुँदैन, नहुनु पर्ने कुरा भइरहेको छ, नहुने कुरा भइरहेको छ, यो मेरो आकांक्षा। यो हुनु हुँदैन, यो हुनुपर्छ। अब सोच्नुहोस् त, त्यो हुनै पर्छ भन्ने कुरा विचारको डोरी टेकेर आएको होइन, यो पनि जुकाइ हो। तपाईको बेहोसीमा टोक्छ, त्यसले चुस्छ रगत तपाईको। अनि यो हुनै पर्छ, यो हुनै हुँदैन, यो दुवैमा यो किन आयो मेरो मनमा त भन्नाले त्यहाँ विचार छ। अनि त्यो विचार प्रति म बेहोस भएँ। मेरो विचारप्रति म बेहोस छु, मेरो भावप्रति म बेहोस छु। त्यसकारण त्यसले भाङ भुङ गरेर दुःख, दर्द, समस्या, झगडा, वैमनस्यता, आत्महत्या, हत्या, हिंसा सबै कुरा परिणामको रूपमा ढङ्ग मेरो अगाडि, मेरो समाजको अगाडि, मेरो न्युज च्यानलमा चाहिँ आइरहेको हुन्छ। फल्ना ठाउँमा हत्या भयो, फल्ना ठाउँमा मर्डर भयो, फल्ना ठाउँमा मान्छे काटियो, फल्ना ठाउँमा रेप भयो, बलात्कार भयो। यो बलात्कार रोकिनुपर्छ, जिन्दाबाद, मुर्दाबाद। हजार किसिमका हलचल समाजमा देखिन्छन्। त्यो जम्मै देखिएका हलचलहरू सुरु कहाँबाट भयो, सुरु कहाँबाट भयो? त्यो सबै बलात्कार विचारमा टेकेर आएको होइन। एउटा मान्छेले अर्को मान्छेलाई यसरी दुःख दिनु, पाप गर्नु हुँदैन भन्ने त सामान्यतया थाहा हुन्छ, तर गर्न जान्छ, किनकि त्यहाँ विचारमा टेकेर आउँछ। त्यो बलात्कारका विचार, हत्याका विचार, आत्महत्याका विचार, ठग्ने विचार, लुट्ने विचार, थिचोमिचो गर्ने विचार, यो सबै म बेहोस भएको बेलामा यो विचारमा टेकेर आएका भाव, र यो भाव यति घनीभूत हुन्छ, म त बेहोस मान्छे, मलाई त थाहा छैन। जब बलात्कार भइदिन्छ अनि बल्ल थाहा हुन्छ, आहा, गर्नै नहुने कुरा मैले किन गरेँ। जब हत्या हुन्छ कसैको, जेलमा बसिसकेपछि या हत्या भइसकेपछि, तेरी मैले गर्नै नहुने। यो त अलि ठुलो उदाहरण भयो। छोराछोरीलाई गाली गर्दा या आमासँग बाउसँग झगडा गर्दा हेत्तेरी नगरेको भए पनि हुन्थ्यो, पछि बुद्धि आउँछ। त्यो बेला के भाङ खाएर बसेको? भाङै खाएर बसेको हो, भाङै खाएर। त्यो भाङ विचारबाट खाएको भाङ, त्यो भाङ अहङ्कारले खाएको भाङ,
त्यो भाङ नेगेटिभ फिलिङ्सले खाएको भाङ। अनि त बलात्कार हुन्छ समाजमा, अनि त हत्या हुन्छ, अनि त ठगी हुन्छ, अनि त करप्सन हुन्छ। यो सबै कुरा कसले गराइरहेको छ त भन्नाले यो बेहोसीले, म आफ्नो मनप्रतिको बेहोसीले। मान्छे मनप्रति बेहोस छ। ध्यानले तपाईँलाई दिन सक्ने यति नै हो, जगाइदिन्छ तपाईँलाई। जब घुस खाने विचार आउँछ, बदमासी गर्न विचार आउँछ, ए बदमासीको विचार आयो भने ठ्याक्कै चाहिँ बुझ्छ, अनि त्यसपछि उसले सेन्सर गर्न सक्छ। जब बलात्कारको विचार आउँछ, ए बलात्कार गर्ने विचार आयो भनेर बुझ्छ, अनि त्यसपछि त्यतातिर ऊ लाग्दैन, किनकि उसले आफूलाई फर्काउँछ। जब अरूलाई चाहिँ हानिदिउँ कि जस्तो विचार आउँछ, ए यो गर्नु हुँदैन भन्ने ठ्याक्कै बोध आउँछ, जागरण आउँछ, अनि उसले गर्दैन। दुई कुरा फेरि पनि प्रष्टै बुझौँ, यहाँ दुईवटा स्तर छ। एउटा आएका नकारात्मक विचारलाई छर्लङ्ग देख्नु, त्यसपछि म त्यतापट्टि लाग्दैन। जसरी मेरो कोठामा सर्प पस्यो, मैले सर्पै भनेर बुझेँ भने त्यसलाई समाउँदिनँ, तर मैले डोरी भनेर भ्रम भयो भने म त्यसलाई समाउँछु। त्यस्तै मेरो मनमा आएका नकारात्मक विचार, नकारात्मक अहङ्कार, नकारात्मक भावना जब मैले बुझ्छु नि, हे आइरहेको छ है, आइरह्यो, आयो आयो आयो, अनि त्यसपछि म त्यसलाई समात्दिनँ, त्यसबाट म पर रहन्छु। ऊ आउँछ, उसको सुन्दर पक्ष हेरिरह्यो भने जान्छ। अहङ्कार आउँछ, उसलाई नचलाउनुहोस्, जान्छ। रिस आउँछ, उसलाई नचलाउनुहोस्, जान्छ। हत्याको विचार आउँछ, उसलाई नचलाउनुहोस्, हत्या गर्नु पर्दैन, विचार आफै जान्छ। सबै कुरा आउँछ जान्छ, उसलाई केही गर्नु पर्दैन, मात्र तपाईँले त्यसलाई हेरेर बस्नुपर्छ। जस्तै कोठामा सर्प पस्यो, कति बस्छ त्यो? 1 घन्टा 2 घन्टा, 1 दिन 2 दिन 4 दिन, त्यसपछि त्यहाँ खाना पाइँदैन, ऊ सुरु बाहिर गइहाल्छ। त्यस्तै तपाईँभित्र पनि विचार, नेगेटिभ विचार, अहङ्कार आदि इत्यादिहरू सलबलाउँछ, तर हामी अन्तर्जगतमा बेहोस भएको कारणले गर्दा ती कुरालाई समाउँछौँ र त्यसले हामीलाई बर्बाद पारिदिन्छ, समाजलाई बर्बाद पारिदिन्छ। अतः जब ध्यानको 6औं चरणतिर हामी पुग्छौँ, 6औं चरणमा के गर्छौँ हामीहरू? केही पनि गर्दैनौँ। त्यही विचारलाई, एक विचारलाई, किनकि विचारको प्रवाह नै त्यहाँ कम हुन्छ, अनि बुझ्छौँ हामीहरू। अनि 1 महिना 2 महिना 3 महिना ध्यान गरिसकेपछि तपाईँको मस्तिष्कमा, ब्रेनमा चेन्ज आउँछ। त्यसलाई ब्रेन प्लास्टिसिटी भनिन्छ। न्युरोजेनेसिस भन्ने अर्को शब्द छ। नयाँ न्युरोन्सहरू पलाउँछ। याद राख्नुहोस्, ब्रेनका सेलहरू एकचोटि मरेपछि सितिमिति पलाउँदैन, तर तपाईँले नयाँ कुरा सिकाउँदै गयो भने त्यो कुरालाई डिटेक्ट गर्नको लागि फेरि ब्रेनको नयाँ कोषहरू पलाउन थाल्छ। 3 महिनापछि तपाईँसँग त्यो ब्रेनका कोष, नयाँ कोषहरू, ब्रेनका नयाँ डेन्ड्राइट्सहरू, जालोहरू बढ्न थाल्छ, अनि विचार आउनासाथ ट्याक्कै थाहा हुन्छ तपाईँलाई, मलाई नेगेटिभ विचार आयो, मलाई अहङ्कार आयो, मलाई लोभ लाग्यो, मलाई क्रोध आयो, ट्याक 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 थाहा पाउने यहाँ सिस्टम डेभलप हुन्छ, हार्डवेयर डेभलप हुन्छ, अनि त्यसपछि तपाईँको जिन्दगी त्यही रहँदैन। त्यसकारण जीवनमा सबभन्दा ठुलो चिज भनेको मेडिटेसन हो, किनकि त्यो पाइसकेपछि संसार त पाइरहेकै छ, त्यसलाई उपयोग मात्रै गर्ने हो। अहिले त कस्तो भने केही नजानेको मान्छेले प्लेन उड्दा उड्दै प्लेन बकसमा पाए जस्तै भयो जिन्दगी। प्लेन त बकसमा पायो, तर ऊ पाइलट होइन। प्लेन अर्बौं पर्छ होला, जेट प्लेनहरू बकसमा पाएको छ, तर ऊ पाइलट होइन। पाइलटले त्यहाँ ल यो जेट प्लेन तँलाई भनेर ऊ प्यारासुट लिएर फुट्टा हाम फालिदिन्छ। म त त्यहाँ एक्लै परेँ, अब म त्यहाँ खुसी हुने कि रुने? जेट प्लेन पाएको छ, खुसी हुने भनेर नाच्ने, अथवा म भयभीत भएर मर्ने? जेट प्लेन भन्दा पनि महँगो जिन्दगी हामीले पाएका छौँ, तर हामीलाई यसलाई चलाउन नआएको मात्रै हो। यदि त्यो जेट प्लेन सितैमा पाएको मान्छे पाइलट पर्दिएको भए, यदि उसलाई प्लेन चलाउन आएको भए, ऊ कति खुसी हुन्थ्यो। बस त्यस्तै तपाईँ हामीसँग अझै जिन्दगी बाँकी छ, जेट प्लेन भन्दा कम छैन यो जिन्दगी, मात्र हामीले पाइलटिङ सिक्नु पर्यो। त्यो सिक्नको लागि अलि समय चाहिन्छ, अलि समय, 2-4 महिना समय चाहिन्छ। त्यो 2-4 महिना समय प्रशस्त लकडाउनको कारणले उपलब्ध भएको छ।
यसलाई वरदानको रूपमा हामीले स्वीकार गरौँ र मेडिटेसनमा अपग्रेड गर्नको लागि यो परमात्माले प्रकृतिले डिजाइन गरेको भनेर बुझ्नुस्। यदि तपाईले बुझ्नुभयो भने कोरोनाको समस्या पछि, लकडाउन खुलिसकेपछि तपाईको जीवन जीवनभरको लागि उत्सव हुनेछ। जय हो।